नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको आजको श्रृङ्खलामा हामी नागरिकताको विषयमा कुराकानी गर्दैछौँ। हुन त त्यो नागरिकताको विषय विगत लामो समयदेखि चर्चामा रहेको विषयवस्तु हो र यो यति धेरै भित्रै गम्भीर रूप लिइसकेको र समस्या भएको विषय हो कि हरेक पटक यसलाई सुल्झाउन खोज्दा पनि विरोध आउने, समस्या हुने, कहिले सरकारलाई मत नपुग्ने, यी विविध कारणले गर्दा वर्षौंदेखि नागरिकताको समस्या नेपालीहरूले बिहोरिरहेका छन्। सबै नेपालीले नागरिकता पाउनुपर्छ, तर नेपालीलाई नागरिकता दिने नाममा विदेशीले नागरिकता पाउनु हुँदैन भन्ने समान धारणा भने सबैको देखिएको छ। राजनीतिक सरगर्मी बढिरहेकै बेला नागरिकता सम्बन्धी अध्यादेश जारी भएको छ र त्यसपछि राजनीतिक घटनाक्रम यसरी बढिरहेको यो अध्यादेशको विषयमा त्यति धेरै छलफल पनि गर्न पाइएन, किनकि अन्य धेरै राजनीतिक घटनाक्रमहरू एकपछि अर्को विकसित भयो। त्यसकारण आज हामी नागरिकताको विषयमा कुराकानी गर्छौँ। नागरिकता सम्बन्धी जुन अध्यादेश आएको छ यो अध्यादेशको विषयमा कुरा गर्छौँ कि यो अध्यादेशले विदेशीलाई नागरिकता दिनको लागि मार्ग प्रशस्त गरेको छ अथवा नेपालीलाई नै यसबाट फाइदा हुन्छ। यी विविध विषयमा कुराकानी हुनेछ। कतिले यसलाई राष्ट्रघात भनेका छन्, कतिले अब नेपाल सिक्किम बन्छ, फिजीकरण हुन्छ समेत भन्न पछि परेका छैनन्। के यस्तै अवस्था आउन सक्छ? यो अध्यादेश आएपछि यो विषयमा हामी प्रवेश गर्दैछौँ र यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग यसै विषयमा जानकार एकजना अधिवक्ता हुनुहुन्छ र उहाँ अधिवक्ता मात्रै हुनुहुन्न, यतिखेर त्रिभुवन विश्वविद्यालयमा नागरिकताको विषयमा विद्यावारिधि गर्दै हुनुहुन्छ, पिएचडीको स्टुडेन्ट पनि हुनुहुन्छ। यसर्थ पनि उहाँको अनुभव, उहाँको पढाइले आजको कुराकानीलाई अझ बढी महत्त्वपूर्ण बनाउँछ जस्तो मलाई लाग्छ। स्वागत गर्न चाहन्छु म आजका हाम्रा अतिथि अधिवक्ता, पिएचडी स्टुडेन्ट, नागरिकताको विषयका एसके तिमिल सिन्हा। स्वागत छ। धन्यवाद निराजनजी। अब धेरै पृष्ठभूमि नमानौँ, हामी सिधै कुराकानीलाई अगाडि बढाउँ। नागरिकता सम्बन्धी अध्यादेश 2078 जारी भयो राष्ट्रपतिबाट र यसलाई राष्ट्रघात भने कतिपयले केपी ओलीले राष्ट्रघात गर्नुभयो, राष्ट्रपतिले त्यसलाई साथ दिनुभयो भन्ने कुरा अरू चिजहरूमा जस्तै यो विधेयकमा पनि आयो। अब तपाईँ अधिवक्ता पनि हुनुहुन्छ र नागरिकताको विषयमा पढ्दै पनि हुनुहुन्छ, के साँच्चै यस्तै भएको हो? तपाईँको दृष्टिकोण चाहिँ के हो यसमा? धन्यवाद निराजनजी। जति बेला यो अध्यादेश जारी भयो त्यसपछि सामाजिक सञ्जालमा यो अध्यादेशबाट राष्ट्रघात भयो, सिक्किमीकरण हुने भयो, त्यसपछि फिजीकरण हुने भयो, यो त एमसिसी भन्दा पनि घातक छ, अनि सुगौली सन्धिभन्दा पनि घातक छ भनेर यो अध्यादेशको विरुद्धमा अनेकौं आवाजहरू सुनियो, लेख रचनाहरू पनि पढ्न पाइयो। किन अहिले सामाजिक सञ्जालको अलि व्यापकता छ, तुरुन्तै घरमा बसेर एकैछिनमा मोबाइलको मार्फतै धेरै कुरा सुन्न र जान्न पाइन्छ। त्यसपछि यो के हो भनेर मैले अध्यादेश खोजेँ। त्यसपछि यसको एनालाइसिस गर्नु पर्यो। अब यसको एनालाइसिस गर्दा त एउटा यसको कन्टेन्टलाई एनालाइसिस गर्नुपर्छ। म एउटा स्कलरको हिसाबले साइन्टिफिक टुलहरूको प्रयोग गरेर हेर्नुपर्छ, विभिन्न पर्सपेक्टिभबाट विभिन्न प्रिजम लगाएर यसको एनालाइसिस गर्नुपर्छ। अब मैले त्यो काममा म लागेँ, अध्यादेश पाएँ, त्यो काममा लागेँ। मैले यसको कन्टेन्ट एनालाइसिस गरेँ, अनि फेरि यसलाई कन्टेक्स्टमा पनि हेरेँ, अनि अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मैले पोजिटिभिजमको पर्सपेक्टिभबाट पनि हेरेँ, पोस्ट पोजिटिभिजमको पर्सपेक्टिभबाट पनि हेरेँ, अनि त्यसपछि ऱ्यासनलिजमको पर्सपेक्टिभबाट, अनि इम्पिरिसिजमको पर्सपेक्टिभबाट, अनि कज एन्ड इफेक्ट, कारण र परिणामको पर्सपेक्टिभबाट, अनि डिडक्टिभ र इन्डक्टिभ रिजनिङको पनि प्रयोग गरेर यसको मैले चाहिँ मल्टिपल इन्टरप्रिटेसन गर्नु पर्यो। यो के हो वास्तवमा, यो राष्ट्रघात हो कि होइन भनेर म त्यतातिर प्रवेश गरेँ। अनि गर्दाखेरि मलाई लाग्यो के तपाईँले आफ्नो निष्कर्ष के निकाल्नुभयो? अनि मैले भएकै हो कि यो परिस्थितिको उपज हो, यो ठिकै छ त अहिले? अनि मैले सबै हेर्दाखेरि चाहिँ यो अध्यादेश बाध्यता हो। यो बाध्यताले यो अध्यादेश जारी गर्नु परेको हो। यो अध्यादेश जारी नगर्ने कुराबाट हामी उम्कन सक्दैनौँ। मेरो निष्कर्ष त्यो हो। अब यो राष्ट्रघात, मैले यहीँनिर सोधेँ, बाध्यता भन्ने कुरा जुन तपाईँले गर्नुभयो हो, देशमा यत्रो कोभिडको सङ्कट छ, राजनीतिक अस्थिरता त्यसरी गन्जागोल भएको समय छ, प्रधानमन्त्रीको वैधानिकतामाथि नै प्रश्न उठाइरहेका छन् तपाईँहरू जस्ता अधिवक्ताहरूले, होइन? यस्तो बेलामा बाध्यता चाहिँ के पर्यो क्या? यो त बाध्यता त खास होइन जस्तो लाग्छ नि त सबैलाई। त्यस्तो हिडन बाध्यता के छ यो भित्र अहिले ल्याउनु पर्ने? त्यो सम्बन्धमा चाहिँ तपाईँको के देखियो अध्ययनले? त यसलाई पनि केही भिन्न भिन्न पर्सपेक्टिभबाट हेर्न सकिन्छ। जस्तो तपाईँ र म कतै यात्रा गर्दैछौँ, केही साथीहरू पनि हाम्रो साथमा हुनुहुन्छ, अनि हिँड्दै जाँदाखेरि बिच बाटोमा पुगेपछि एउटा डाँडो क्रस गर्नुपर्ने छ,
डाँडो पार गर्नुपर्ने छ। हामी सँगै भएका केही साथीहरूले चाहिँ अब यहाँ बसेर खाजा नखाइकन अब हामी यो डाँडो पार गर्न सक्दैनौँ, हामी भोकाइसक्यौँ भनेर केहीले भन्छन्, केही भोकाएका मध्येले केहीले भन्छन्, अनि हामी नभोकाएका मध्ये केहीले चाहिँ होइन यो डाँडो क्रस गरौँ अनिखेर आराम गरौँ उतातिर गएर खाऊँ भन्छन्। अब अर्थात् त्यसको नेपाली जनजीवनमा के उखान छ भनेदेखि भोकोले भन्छ डाँडावारी खाऊँ अनि अघाएकोले भन्छ डाँडा परे खाऊँ भनेर यो एउटा थियोराइज भएको छ यो एउटा भनाइलाई है त। अब यो कसरी भन्नुहुन्छ भनेदेखि मैले भर्खरै यो संसद सचिवालयको बबिता मिश्र भन्ने एकजना उपसचिवको आर्टिकल पढिरहेको थिएँ, भर्खरै पढेको आर्टिकल हो। अनि त्यो आर्टिकलमा उहाँले भन्नुभयो कि 2063 सालको नागरिकता ऐन बमोजिम नेपालमा जन्मसिद्धको नागरिकता लिएका व्यक्तिहरूको एउटा ठुलो दबाब थियो हामीमा, यो अध्यादेश पारित गर्नुपर्छ भने यो नागरिकताको संशोधित अध्यादेशको कुरा है, किन यो आउनुभन्दा अगाडि नै अध्यादेश विधेयकमा छलफल भइसकेको छ। अनि त्यो विधेयक पारित तुरुन्तै गर्नु पर्यो भनेर हामीमा ठुलो एउटा दबाब थियो। उहाँले क्रिटिकल्ली लेख्नु भएको छ, आलोचना पनि छ समालोचना पनि छ, सपोर्ट पनि छ विरोध पनि छ, दुईटै। त्यो चाहिँ बाइनरी अपोजिसन छ उहाँको आर्टिकलमा मैले हेरेको छु। बाइनरी अपोजिसनको प्रयोग गरिन्छ, साइन्टिफिक मेथडहरूको प्रयोग गर्नुपर्छ, उहाँले बाइनरी अपोजिसनको प्रयोग भएको छ त्यसमा। त्यो हेरेँ, त्यो एउटा बाध्यता भयो अनि त्यो बाध्यता हामीलाई ठुलो प्रेसर छ भनेर भन्नुभएको थियो उहाँले। अनि फेरि यही बिचमा चाहिँ मैले अर्को चाहिँ गृह मन्त्रालयको गृह सचिवले प्रेस कन्फरेन्स गर्नुभयो, गृह सचिव र एटर्नी जनरलले, खास गरी गृह सचिव महेश्वर नेउपाने सायद, उहाँले चाहिँ यो अध्यादेश आउनुको बाध्यताको बारेमा उहाँले चर्चा गर्नुभएको छ। सो द्याट त्यसमा के उहाँले उल्लेख गर्नुभएको छ भनेदेखि 2063 को नागरिकता ऐन बमोजिम जसलाई जन्मसिद्धको आधारमा नागरिकता दिइयो, अब तिनीहरूका सन्तानलाई छोराछोरीलाई चाहिँ नागरिकता दिनुपर्छ भन्ने चाहिँ ठुलो दबाब छ। तिनीहरू त 47 सालमा जन्मेको मान्छे अहिले त 30 वर्ष भइसके, त तिनीहरूको त सबै गतिविधिहरू रोकिएको छ। त नागरिकता भएन भने त नागरिकको गतिविधि त व्यक्ति त त्यो राज्यविहीन जस्तै हुन्छ र अरू लिगल एक्टिभिटिजमा केमा पनि पार्टिसिपेट हुन पाउँदैन। त्यही कारण त्यो एउटा बाध्यता हो भनेर भन्नुभएको छ। अर्को ग्राउन्ड रियालिटीको कुरा गर्दाखेरि डाक्टर विजय मिश्र भन्ने एकजना मान्छे, डाक्टर विजय मिश्रले चाहिँ एउटा कार्यक्रममा केस स्टडीको चाहिँ उहाँले चाहिँ डिस्क्लोज गर्नुभएको छ। त यहाँनिर चाहिँ मधेसमा यो नागरिकताको एउटा समस्या नै थियो भनेर उहाँले एउटा केस स्टडी पेस गर्नुभएको छ। त्यो कुरा हेरियो अनि त्यो आधारमा भन्ने हो भनेदेखि त नेपालको संविधान 2072 जारी भइसकेपछि 3 वर्षभित्रमा त्यो संविधानलाई कार्यान्वयन गर्ने सबै ऐन कानुनहरू बनिसक्नु पर्थ्यो। त्यसै अनुसार 2075 मा यो विधेयक पेश गरियो। पेश गरिसकेपछि 2 वर्षसम्म त त्यहाँनिर चाहिँ अलमलमा बस्यो। अनि गत वर्ष नै प्रतिनिधि सभाको राज्य व्यवस्था के समितिले चाहिँ त्यसलाई चाहिँ त्यो पारित गरेको छ। ठ्याक्कै यही यो अध्यादेशमा जुन कन्टेन्ट छ, जे विषयवस्तु छ त्यसले त्यही पारित गरेको छ। फेरि यो कन्टेन्ट चाहिँ नेपालको संविधान 2072 मा भएकै कन्टेन्ट हो यो कन्टेन्ट चाहिँ। अनि त्यो पारित गरेको छ। अनि मैले भन्न खोजेको कुरा के भन्दाखेरि अनि त्यतातिर त्यो दबावले गर्दाखेरि यतातिर ढिलो भइसकेको छ कानुन बनाउन, अर्कोतिर ती नागरिक जसलाई नेपालको नागरिक हुन् भनेर नागरिकताको प्रमाणपत्र दिइसकिएको छ तिनका सन्तानहरू नागरिकता विहीन भएर बसेका छन्। अनि मधेस केन्द्रित दलहरूले चाहिँ लाई त त्यो दबाव छ, त्यो दबाव उनीहरूले पनि त्यो दबाव थेग्न सकेका छैनन्। थेग्न नसकेपछि यी विभिन्न किसिमका दबावहरूको कारणले गर्दाखेरि यो जारी गर्नुपर्ने बाध्यता थियो। यो बिचमा 1 वर्षदेखि चाहिँ पार्लियामेन्ट चाहिँ प्रतिनिधि सभा चाहिँ कहिले विघटित हुने कहिले पुनर्स्थापना हुने यो भित्र गोलमाल भइराख्यो, यसले चाहिँ स्मुथली काम गर्न पाएन। त्यो एउटा कुरा हो। त अर्को कुरा चाहिँ राजनीति भनेको के हो भनेर अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि राजनीति भनेको के हो भन्ने हेर्नुपर्छ। राजनीति भनेको राजनीतिक शक्ति आर्जन गर्ने, त्यो शक्ति आर्जन गरेको शक्तिबाट सत्तामा बसिरहने या सत्तामा पुग्ने र फेरि शक्तिकै प्रयोग गर्ने त्यो एउटा गतिविधि राजनीति हो। त राजनीतिमा शक्ति आर्जनको लागि संवैधानिक किसिमले के कामहरू हुँदाखेरि शक्ति आर्जन हुन्छ भनेदेखि त्यो अस्वाभाविक भएन, त्यसकारण यो अध्यादेश जारी भएको हो। त्यही त तपाईँले जसको उदाहरण पनि दिनुभयो, स्टडी पनि गर्नुभयो हैन, तपाईँको आफ्नो कुरा पनि राख्नुभयो।
तर यो सबैलाई अहिले बाध्यता त भन्न मिल्दैन थियो नि त, किनभनेदेखि यो समस्या त अहिले होइन। आजको अब जस्तो अध्यादेश चाहिँ ल्याएर पनि भएको त केही पनि छैन, हुने पनि केही पनि होइन अहिले तत्काललाई होइन। जुन प्रकारमा देशमा अवस्था थियो त्यो अवस्थामा अध्यादेश ल्याउनै पर्छ भने संसद बारम्बार प्रधानमन्त्रीले नै संसदलाई त्यति ठाउँ दिनु भएन, चल्नै दिनु भएन भन्ने विपक्षीको कुरा छ, अन्य विद्वानहरूको भनाइ छ। त्यही संसदबाटै ल्याउन सकिन्थ्यो, सोझो बाटोबाटै ल्याउन सकिन्थ्यो, यो गर्नुपर्ने त कोही देखिन्न थियो। यसको पछाडिको कारण भनेको अरू केही पनि छैन, यो नागरिकता दिने नदिने केही नै होइन, आफ्नो सत्ता टिकाउने ओली सरकारको, ओलीको, केपी शर्मा ओलीको आफ्नो सत्ता टिकाउने एउटा गोटी मात्रै हो। नत्र हिजो सबभन्दा धेरै विरोध गर्ने प्रधानमन्त्रीले अहिले अध्यादेश मार्फत त्यही चिज त ल्याउनु त्यति देखिँदैन थियो, कसैले सोचे पनि थिएनन्। यसको मतलब तपाईँहरू जस्तो व्यक्तिले होइन यो बाध्यता हो, अहिले परिस्थितिको उपज हो भने पनि यसको पछाडि आफ्नो सत्ता टिकाउने खेल बाहेक अर्थ देखेन नि। राज्यपाललाई सरकारमा सामेल गराउने, आफ्नो सरकार टिकाउने होइन, यही मात्रै देखिया छ नि। यो एङ्गलबाट चाहिँ तपाईँहरूले सोच्नु भएको छैन, त्यस्तो ठुलो बाध्यता आकाशै खस्ने त अहिले भएको थिएन नि त। यसलाई एउटा हिस्टोरिकल पर्सपेक्टिभबाट हेरौँ न त। मैले अहिले कन्टेन्टको कुरा गरेँ, अब कन्टेक्स्टमा हेरौँ न त। त दलहरूको बिचमा 2063 साल कार्तिक 22 गते एउटा राजनीतिक सहमति भयो। त्यो सहमतिले के भन्छ भने 2046 सालसम्म चैत्रसम्म नेपालमा जो जन्मेको हो र स्थायी बसोबास गरिराखेको हो त तिनीहरूलाई जन्मको आधारमा नागरिकता दिने भनेर एउटा राजनीतिक सहमति भयो। त्यो सहमतिको आधारमा नेपाल नागरिकता ऐन 2063 जारी भयो। त्यो नागरिकता 2063ले चाहिँ 2046 साल चैत्र मसान्तसम्म, चैत्रभन्दा अगाडि चाहिँ जो नेपालमा जन्मेको हो र जो बसोबास गरिराखेको छ उनीहरूलाई जन्मसिद्ध नागरिकता दिने भनेर त्यहाँ व्यवस्था गर्यो। र त्यही व्यवस्था चाहिँ फेरि 2063 साल माघ 1 गते जारी भएको नेपालको अन्तरिम संविधान 2063ले पनि त्यही व्यवस्था कायम गर्यो। अनि त्यो व्यवस्था अनुसार मानिसहरूले नागरिकता पाइसकेपछि अब फेरि तिनीहरूको सन्तानलाई कसरी नागरिकता दिने भनेर 2069 साल फागुनको 30 गते एउटा राजनीतिक सहमति भयो। त्यो राजनीतिक सहमति अनुसार चाहिँ ती जन्मसिद्ध नागरिकता जसले पाएका छन् तिनीहरूको सन्तानलाई चाहिँ नागरिकता दिने भनेर चाहिँ 2069 साल चैत्र 29 गते एउटा अध्यादेश जारी भयो। त्यो अध्यादेश र यो अध्यादेशको अन्तर्वस्तुमा कुनै प्रकारको भिन्नता छैन। त्यसपछि 2072 सालको संविधान आयो। त्यो संविधान आइसकेपछि त्यही जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने भनेर त्यो पारित भयो। त्यो पारित भइसकेपछि अब त्यसलाई कार्यान्वयन गर्न ऐन चाहियो। ऐन बनाउनको लागि चाहिँ विधेयक पेश भयो प्रतिनिधि सभामा। अनि त्यो विधेयकमा राजनीतिक राज्य व्यवस्था समितिमा चाहिँ त्यो 2 वर्ष छलफल भइसकेपछि गत वर्ष प्रतिवेदन पेश भयो। त्यो प्रतिवेदनको आधारमा अहिले अध्यादेश जारी भयो। तर जस्तो प्रतिनिधि सभा विघटन भयो यतातिर त अघि मैले भने भोकोले भन्छ डाँडो अरियो खाउँ, अघाकोले भन्छ डाँडो परी खाउँ। अब केही राजनीतिक दलहरूको त केही शक्ति आर्जन पनि गर्नुपर्ने थियो होला। तर भने अहिले ल्याउनुमा अलिकति बढी राजनीतिक स्वार्थ, तपाईँले ऐन पनि भन्नुभयो, राजनीतिक शक्ति सञ्चय गर्नलाई त्यो राजनीतिक शक्ति केन्द्रले जुन प्रकारको बेलामा राजनीतिक हिसाबले शक्ति लिनुपर्ने हुन्छ लिन्छन्, त्यसको त केही न केही प्रभाव त देखिन्छ नि। यो सबै चिज हो, नागरिकता दिन पनि पर्छ, तपाईँले भन्नुभएको कुरा सही हो, तर समय चाहिँ अलिकति गलत भयो र तरिका गलत भयो भन्ने कुरा मात्रै हो। यसलाई मैले त्यहाँ टुङ्ग्याएकै छैन, सर्के यही प्रश्नमै आउँदैछु, यही प्रश्नमै हो, मैले त्यहाँ टुङ्ग्याएको छैन। अनि त्यसपछि अब प्रतिनिधि सभा विघटन भइसक्यो, अब फेरि कहिले चुनाव हुन त फेरि 6 महिना लाग्छ। 6 महिनापछि चुनाव तोकिएको छ नि होइन। अब प्रतिनिधि सभा विघटन भइसक्यो, अर्कातिर नागरिकता पाउने मान्छेहरूको हजारौँ मान्छेहरूको दबाब छ, अर्कोतिर राजनीतिक समीकरण पनि त्यस्तै बनिरहेको छ। त्यो सन्दर्भमा टाइम केही मिलेन भन्ने कुरा त त्यो अर्को विषय होला। शक्ति राजनीतिमा त अब कसले कसलाई के आक्षेप लगाएका छन् त्यो अर्को विषय भयो। तर यो विधेयक जुन छ, जुन अहिले प्रोभिजन यो अध्यादेश जारी भयो, अध्यादेशको जुन कन्टेन्ट छ यो कन्टेन्ट चाहिँ नेपालको संविधान 2072 को भन्दा फरक विषयवस्तु यसमा छँदै छैन। राज्य व्यवस्था समितिले दिएको प्रतिवेदनभन्दा फरक विषयवस्तु यसमा छँदै छैन। त्यसकारणले गर्दा यसलाई चाहिँ अन्यथा रूपमा यो भयो त्यो भयो भनेर भन्नुको चाहिँ मैले त्यति युक्तिसङ्गत देख्दिनँ। अब यो अध्यादेश आउन साथै अब फिजीकरण हुन्छ, सिक्किमीकरण हुन्छ भन्ने जस्तो कुरा गरे मान्छेले होइन। एकातिर त्यो किन भने जन्नै 40 लाख जति भारतीयहरूले नागरिकता ल्याएछन् होइन। अब त्यो नै क्रम बढ्ने हो
अब उनीहरूका छोराहरू सन्तानहरू सबैले लिने भए भन्ने प्रकारको जुन एङ्गलबाट विश्लेषण छ नि, के साँच्चै 40 लाख भारतीयले चाहिँ नेपाली नागरिक लिएका जस्तो त्यो जुन प्रकारको चर्चा हुन्छ नि, अनि यो विषयमा चाहिँ तपाईँले के बुझ्नु भएको छ? दुईवटा प्रश्न राख्नुभयो यहाँले, एउटा फिजीकरणको कुरा र एउटा 40 लाख नागरिकताको विषय। यी दुईटै डिबेटेड इस्यु हुन् जुन थुप्रै मान्छेहरू सुनिरहेका छन्। सचेत मान्छेले यो 40 लाख र फिजीकरणको दुईटा नेरेटिभ छन्, यो सुनिरहेकै विषय हो। त पहिला फिजीकरणमा जाउँ हामी। फिजीकरण भनेको के हो भन्ने कुरामा म पहिला भन्छु। अब मैले तपाईँलाई जिज्ञासा राख्छु कि केही समय अगाडि महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउने भन्ने खालको चर्चा नेपाली यो सञ्चार जगतमा सामाजिक सञ्जालमा चलेन सर? मेरो जिज्ञासा है। त्यो यस्तो भयो, कुरा के भयो भनेदेखि केपी ओलीले महन्त ठाकुरलाई अगाडि बढाएर प्रधानमन्त्री बनाउनुहुन्छ भन्ने चर्चा पनि चल्यो एकचोटि। फेरि जुन दिन हस्ताक्षर लिएर जानु पर्थ्यो राष्ट्रपतिको आह्वान अनुसार, त्यो दिन पनि केही समय चाहिँ उपेन्द्र यादव र बाबुराम भट्टराईले नै केपी ओलीलाई चाहिँ निकाल्नु पर्यो, बरु महन्त ठाकुरलाई ल्याउने भए ल्याउँ भनेर त्यो लाइनमा पनि छलफल गरेको भन्ने कुरा हो तपाईँले भन्नुभएको हो। त्यो हो, त्यस प्रकारको चर्चा चलेको हो नि त, होइन? अनि म तपाईँलाई अर्को जिज्ञासा राख्छु कि महन्त ठाकुर र राजेन्द्र महतोको नागरिकताको विषयमा केही कन्ट्रोभर्सी छ भन्ने कुरा सुन्नुभएको हो कि होइन? पहिलादेखि आइरहेको छ, पहिलादेखि आइरहेको छ है। त्यो चिज भन्ला त्यो के वास्तविकता, तर चर्चा चाहिँ छ। अब फिजीकरण भनेको के हो भन्नेमा अब म एक सेन्टेन्समा जान्छु। फिजीकरण भनेको फिजी भन्ने देश भारतभन्दा 10,000 किलोमिटरभन्दा बढी दक्षिणमा छ, एउटा सानो टापु हो। त्यो टापुको जनसङ्ख्या अहिले लगभग 9 लाख जति मात्रै छ। 9 लाख जति मात्रै छ मैले जाने बुझेसम्म। 9 लाखको हाराहारी एक्ज्याक्ट त्यो अङ्कमा हामी नअल्मल्यौँ। 10,000 किलोमिटरभन्दा बढी, त्यो अस्ट्रेलियाभन्दा पनि उतापट्टि छ, भारतबाट त्यति टाढा छ। त्यहाँको जनसङ्ख्या 9 लाख जति छ। त्यहाँ चाहिँ अङ्ग्रेज शासनकालमै सन् 1920तिर नै उखु खेतीको लागि, सुगर प्लान्टेसनको लागि लेबरहरू त्यहाँ उताबाट आयात गर्थे, यताबाट निर्यात गर्थे। लेबरहरू त्यहाँ त्यो अङ्ग्रेज शासनकालमै पठाइन्थ्यो। अनि त्यहाँको जनसङ्ख्या कमै थियो, भारतीय मूलका मान्छेहरू गए त्यहाँ बसोबास गरे, अन्तको पनि आए होलान्। तर त्यहाँको जनसङ्ख्याको बाहुल्यता चाहिँ फिजीको जुन आदिवासी जुन हुन् तिनीहरूकै बढी छ, तिनीहरूकै मेजोरिटी छ। अनि त्यहाँको भारतीय मूलको एकजना चाहिँ महेन्द्र चौधरी भन्ने मान्छे केही समय अगाडि त्यहाँको प्रधानमन्त्री भए। विषय यति हो। त्यसैलाई फिजीकरण भनिन्छ। भारतीय मूलको एकजना व्यक्ति महेन्द्र चौधरी भन्ने त्यहाँको प्रधानमन्त्री भए, यसैलाई फिजीकरण भनिन्छ। भारतको अरू त्यति टाढाको देशमा कुनै सामरिक महत्त्व उसले केही पनि राख्दैन। त्यो प्राकृतिक स्रोत र साधनले त्यति सम्पन्न पनि छैन र त्यति टाढा छ, त्यसको सामरिक महत्त्व भारतसँग केही पनि छैन। भारतले त्यसलाई कन्ट्रोल गर्नुपर्ने। तपाईँले त्यसरी सूक्ष्म रूपमा बुझ्नुभयो। अधिकांश मान्छेले चाहिँ अब जस्तो सिक्किमीकरण, फिजीकरणको मतलब चाहिँ अब हस्तक्षेप बाहिरको र त्यहाँको चाहिँ साधन स्रोतहरूको प्रयोग पनि नहुने, बाहिरकै इसारामा चल्ने भन्ने आशयले भने एकछिन म प्रश्न पार्दैछु सर, म आउँदैछु। त्यो एकजना व्यक्ति महेन्द्र चौधरी भारतीय मूलको मान्छे त्यहाँ प्रधानमन्त्री भइसक्यो, त्यहाँ फिजीकरण भयो भनेर यहाँ एउटा नेरेटिभ क्रिएट भयो। अहिले त्यही नेरेटिभले काम गरिरहेछ। अब हामी फेरि नेपालमा फर्केर आउँ। त्यसपछि महेन्द्र चौधरी त्यहाँ प्रधानमन्त्री भएको इस्युलाई फिजीकरण भनिन्छ यहाँ। अरू त्यहाँनिर चाहिँ त्यहाँको परराष्ट्र नीति, त्यहाँको राष्ट्रिय सुरक्षा नीति, त्यो कुनै पनि किसिममा भारतको केही पनि चासो छैन। त्यो धेरै टाढा छ, त्यसको कुनै सामरिक महत्त्व छैन, व्यापारिक महत्त्व छैन, अत्यन्तै टाढा छ। त्यो धेरै दूर दराजमा छ, समुद्रको एउटा सानो टापु हो। अनि अब फिजीकरणको कुरामा आउँदाखेरि भर्खरै महन्त ठाकुरलाई जो भारतीय मूलको भनेर भनिन्छ नि त, यहाँ एकछिनको लागि कन्ट्रोभर्सी त त्यस्तो छ नि त, त्यसरी न्यारेटिभ क्रिएट गरिएको छ। मैले पनि जाने बुझेको कुरा त्यही हो, सुनेको कुरा। अनि यदि महन्त ठाकुरलाई प्रधानमन्त्री बनाइएको भएदेखि नेपाल फिजीकरण हुन्थ्यो हुँदैन थियो? मेरो प्रश्न हो यो। त महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउन लागि उपेन्द्र यादव लाग्नुभयो भन्ने चर्चा सुनिएको छ, बाबुराम भट्टराई लाग्नुभयो भन्ने चर्चा सुनिएको छ, माधव कुमार नेपाल र झलनाथ खनाल लाग्नुभयो भन्ने चर्चा सुनिएको हो, शेरबहादुर देउवा पनि त्यसमा सकारात्मक हुनुहुन्थ्यो भन्ने चर्चा त सुनियो। यदि महन्त ठाकुरलाई प्रधानमन्त्री बनाइएको भए, बनेका भए, त्यो फिजीको उदाहरण र यो उदाहरणमा के फरक थियो? फिजीकरण त यहाँ पनि हुन लागेको रहेछ नि त। फिजीकरण के हो? फिजीकरण त यहाँ पनि कसले फिजीकरण गराउन लागेका रहेछन्। यदि फिजीकरण हो भने फिजीकरण कस्तो हो भन्ने कुरा त हाम्रो दर्शकले निर्णय दिनु होला। हाम्रो यो कन्भर्सेसन सुनिसकेपछि त त्यो फिजीकरण त यहाँ पनि हुन लागेको रहेछ र फिजीकरण गर्ने मान्छे को रहेछन् त?
त्यो पनि देखिँदैछ, चिनिँदैछ। जसले जो व्यक्तिहरूले त्यो 2063 साल कार्तिक 22 गतेको राजनीतिक सहमति गरेर जन्मसिद्ध नेपालमा जन्मेको र बसोबास गरिरहेको मान्छेलाई जन्मसिद्ध नागरिकता दिनुपर्छ भनेर त्यो सन्धि सम्झौता गर्दै आए, सहमति गर्दै आए, तिनै व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, शेरबहादुर देउबा, यिनै व्यक्तिहरू अहिले महन्त ठाकुरलाई एकातिर प्रधानमन्त्री बनाउने भनेर प्रस्ताव गरेको सुनिन्छ, अर्कोतिर फेरि फिजीकरणको विरोध गरिन्छ। भनेपछि यहाँ कन्ट्राडिक्सन भयो कि भएन? फिजीकरण त अहिले बनाउन लागेका रहेछन् नि। त फिजीकरणको घटनालाई पोर्ट्रेट गरेर यसरी जुन हिसाबले फिजीकरण अथवा चाहिँ सिक्किमीकरण अथवा अन्यकरणको कुरा गरिन्छ त्यो चाहिँ अलिकति बुझाइ गराइ र त्यो वास्तविकता फरक छ भन्ने तपाईँको त्यो जसरी आम रूपमा त्यसलाई बुझाइएको र वास्तविकता के हो भन्ने चाहिँ अलिक फरक हो भन्ने फरक हो। त्यो अब हामी लगभग अन्त्यमा छौँ। अब यसमा डिटेल्समा जान अझ धेरै समय लाग्ला। जस्तो 40 लाख व्यक्तिको नागरिकताको कुरा थियो नि, हो त्यो म आउँदैछु। जस्तो अब यसैमा पनि फिजीकरणको कुरामा चाहिँ केन्या मूलको बाराक ओबामा अमेरिकाको राष्ट्रपति भएनन्। त्यो पनि केन्याकरण भयो कि फिजीकरण भयो? त्यहाँ ती उदाहरणलाई पनि हामीले हेर्नुपर्छ। त्यत्तिकै कागले कान लग्यो भनेर त्यसको पछाडि दौडी राख्नुको कुनै फाइदा मैले देखेको छैन। त अब अर्को कुरा 40 लाखको कुरा गरौँ। अहिले नेपालको नागरिकता सङ्ख्या कति छ भन्नुहुन्छ भने 2,21,22,00,000 को हाराहारीमा छ जम्मा टोटल नागरिकता वितरण भएको सङ्ख्या। त्यसमध्ये 2,15,00,000 जति नागरिकता चाहिँ वंशजको आधारमा वितरण गरिएको छ। 2,15,00,000 जति नागरिकता वंशजको आधारमा वितरण गरिएको छ। अनि 4.5 लाख जति नागरिकता अङ्गीकृत नागरिकता वितरण गरिएको छ। 2 लाख जति नागरिकता चाहिँ जन्मसिद्ध नागरिकहरू छन्। मैले राउन्ड फिगरमा बताएँ है, राउन्ड फिगरमा कुरा गर्दैछु। भनेपछि जो व्यक्तिले वंशजको नागरिकता लिएको हुन्छ त्यो वंशजको नागरिकता लिने मान्छेको त बाबुको आमाको त्यही देशको नागरिकता हुन्छ जुन देशको उसले वंशजको नागरिकता प्राप्त गरेको हुन्छ। त्यसो भए त्यो वंशजको नागरिकता लिने मान्छेलाई विदेशी भनेर भन्नु चाहिँ त्यो व्यक्तिप्रति लगाएको लान्छना ठान्छु म। पोलिटिकल थ्योरी फिलोसोफी भन्दा पनि सिटिजनसिपको थ्योरीहरूको विषयमा चाहिँ विभिन्न एरिस्टोटलदेखि टिएच मार्सर र रिचार्ड बेलामीसम्मका थुप्रै थ्योरीहरूको कुराकानी पढेर र यो प्र्याक्टिसमा पनि एम्पिरिसिजमको किसिमले पनि एनालाइसिस गर्दाखेरि वंशजको नागरिकता जसले लियो त्यो त बाबु र आमाको नागरिकताको आधारमा प्राप्त गरेको नागरिकता हो। त्यो नागरिकतालाई चाहिँ विदेशी भनेर भन्नु लान्छना लाउनु चाहिँ मैले वाञ्छनीय देख्दैन। अब बाँकी अङ्गीकृत नागरिकताको कुरा त अन्य अङ्गीकृत चाहिँ 8,000 जतिले मात्रै लिएका छन्। अनि 4 लाख जति अङ्गीकृत चाहिँ यो वैवाहिक अङ्गीकृत आदि इत्यादि लिएको जस्तो देखिन्छ। त 4 लाख वैवाहिक अङ्गीकृत छन् अनि 2 लाख जति चाहिँ जन्मसिद्ध नागरिक छन्। त यो दृष्टिकोणले हेर्दाखेरि 40 लाख विदेशीले कहाँ नागरिकता लिए? त नेपालको भूभागमा मेचीदेखि महाकालीसम्म हामीले द्वापरको युगको पढ्दाखेरि विराट राजाको बस्ती थियो विराटनगरमा। त जनकपुरमा जनक राजाको बस्ती थियो। अनि त्यसपछि लुम्बिनीमा चाहिँ शुद्धोधन राजाको बस्ती राज्य थियो। त यो आदिकालदेखि नै यहाँ मान्छेहरू त बसोबास गरिरहेका छन् नि। त खुला सिमानाको कारणले गर्दा सांस्कृतिक कल्चरल आदान प्रदानको कारणले गर्दा मान्छेहरू आउने जाने क्रम त चलिराख्यो। आए गए त्यो चलिराखेको छ। त्यो लिएका छन्। तर लिएका छन् भनेदेखि वंशजको आधारमा लिएका छन्, जन्मसिद्ध आधारमा लिएका छन्, अङ्गीकृत लिएका छन्, जसले ढाँटेर लिएका छन्, जसले झुक्क्याएर लिएका छन्, जसले गलत प्रमाण पेश गरेर लिएका छन्। त्यसको लागि त एउटा आयोग सरकारले एउटा शक्तिशाली अधिकार सम्पन्न आयोग बनाएर यो वार्ता अलि धेरै लामो हुन्छ। फेरि यो विषयमा गयो भने लगभग अब हामी अन्त्यमै छौँ। अब यसरी अध्यादेश मार्फत नागरिकताको कुरा फेरि एकपटक आइसकेपछि तर जसको लागि भनेर यो वर्षौँदेखि यो चर्चामा थियो होइन, मधेसकै कतिपय व्यक्तिहरूले मधेसको खास समस्या यो अध्यादेशले पनि सम्बोधन गर्न सकेन भने एकतिर, अर्कोतर्फ यो नागरिकताको कुरा आउँदा सधैँ गैर आवासीय नेपालीहरूको कुरा आउँछ। तिनीहरूका पनि पूर्व अध्यक्षहरूले भने कि यो गैर आवासीयलाई पनि छोएन यसले। मतलब नागरिकताको विषयमा सधैँ चर्चामा रहेका मधेस मूलका केही व्यक्ति र एनआरएनका व्यक्तिहरू दुवैतिरका व्यक्तिहरूले यसलाई अपुरो भनेका छन्। त्यो चाहिँ किन भने त?
अन्तिममा तपाईँले एकदम छोटकरी अन्तिममा यो नागरिकता ऐनलाई चाहिँ यो बनाउँदा बनाउँदा बिगार्दा कुरूप बनाइएको छ। यो नागरिकता ऐनले र यो अध्यादेशले अहिले नेपालको नागरिकता समस्यालाई जस्ताको तस्तै समाधान गर्दैन, अर्को विकल्पमा गएर यो नागरिकता समस्या समाधान गर्नुपर्छ। यो जटिल किसिमको र जेन्युन इस्यु हो, यो विवादास्पद पनि छ र यसलाई समाधान गर्नुपर्छ। यसलाई चाहिँ यो नागरिकता एउटा राम्रो आयोग बनाएर यसलाई समाधान नगरिकन हुँदैन, यसको विकल्प छैन। अब एनआरएनको कुरा छुट्टै कुरा छ, पोलिटिकल फिलोसोफीको कुरा छ, त्यसको विषयमा अलिक लामो किसिमले चाहिँ चर्चा गर्नुपर्छ। मैले अहिले 1-2 मिनट भनेर चाहिँ त्यो एनआरएनको इस्यु र दोहोरो नागरिकताको इस्यु छ, वंशजको आधारमा नागरिकताको निरन्तरताका कुराहरू छन्, थुप्रै इस्युहरू छन्। त्यसमा चाहिँ मैले संक्षेपमा अहिले नै धेरै चर्चा गरेर भ्याउँदिनँ, यो टाइम कम छ। मधेसकै केही व्यक्तिहरूले विरोध गर्नुको कारण चाहिँ त्यहाँ पनि राजनीतिक कारण छ कि अरू केही कारण? विरोध गर्नु भन्दाखेरि पनि उहाँहरूको विरोधलाई मैले प्रशंसनीय भन्छु, उहाँहरूको विरोधलाई मैले सम्मान गर्छु। तर विरोध चाहिँ त्यो जुन जन्मसिद्ध नागरिक जन्मको आधारमा जसले नागरिकता लिनुभयो त्यो नागरिकता छानबिनको लागि विरोध गर्नुपर्छ, उहाँले त्यसको लागि आवाज उठाउनुपर्छ। वंशजको वंशजको आधारमा नागरिकता लिएका छन् भने पनि त्यसको लागि पनि छानबिनको लागि आवाज उठाउनुपर्छ। अङ्गीकृतको रूपमा पनि नक्कली नागरिकता लिएका छन् भने त्यसको छानबिनको लागि आवाज उठाउनुपर्छ। त्यो छानबिनको लागि आवाज उठाउँ, तर भयभर सबका सब चाहिँ भारतीय हुन्, विदेशी हुन्, अर्को मुलुकका आए भनेर त्यसरी चाहिँ पोइजनिङ दि वेल भन्छ लजिकमा, यसलाई पोइजनिङ दियो। त्यो वेललाई चाहिँ सबै भयभरकोलाई चाहिँ त्यसलाई विषाक्त गर्नु चाहिँ त्यति उचित र तर्कसङ्गत मैले ठान्दिनँ। हुन्छ, हाम्रो समय सकिएको छ। तपाईँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद निराजनजी। त्यसपछि यो AP1 टेलिभिजन परिवारलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो SK तिमिल सिन्हा, अधिवक्ता। उहाँ त्रिभुवन विश्वविद्यालयमा अहिले नागरिकताको विषयमा विद्यावारिधि पनि गर्दै हुनुहुन्छ। आज हामीले जारी नागरिकता सम्बन्धी अध्यादेश र यसका प्रभावको विषयमा कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै AP टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।